हजुरहरू सम्पूर्णमा मेरो नमस्कार. 1 घन्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनोटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो. र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यसकै त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु. आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर. बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनु पर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो. यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई. र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ. पडकास्टमा हामीले थुप्रै थुप्रै विषयमा कुरा गऱ्यौँ अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो. टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर. र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरै जसो यो ठाउँ यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो. र मैले प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ धेरै जसो गल्फ कन्ट्रिजबाट हुन्थ्यो भनेर भन्नुपर्ने ठाउँमा मैले मेरो स्टेटमेन्टमा 2-4 शब्दहरू गलत भन्न पुगेँ. र त्यसको कारण हाम्रो अधिकांश विदेशमा बस्नुहुने, विशेष गरी गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चित्त दुख्न पुग्यो. त्यसको लागि म फेरि पनि माफी माग्न चाहन्छु. तर मेरो भनाइको तात्पर्य भने पक्कै पनि त्यो थिएन. त्यो सम्पूर्ण हाम्रा निर्दोष गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली चेलीबेटी दाजुभाइहरूप्रति लक्षित थिएन. म जस्तै अरू छोरी मान्छेहरूलाई, हाम्रो युवाहरूलाई चरित्रमा गिद्ध आँखा लाउनेहरू, हेट कमेन्ट्स गर्नेहरू, नेगेटिभ कमेन्ट्स गर्नेहरूप्रति थियो मेरो त्यो स्टेटमेन्ट. तर मेरो आफ्नो अनुभव सेयर गरेको थिएँ मैले, त्यो मेरो केसमा चाहिँ यस्तो हुन्छ भनेर. र पक्कै पनि म त्यसरी जेनरलाइज गर्ने मान्छे पनि होइन, म जेनरलाइज पनि गर्न सक्दिनँ त्यसरी सम्पूर्ण मान्छेहरू यस्तै हुन्छन् भनेर. मैले त्यही मान्छेहरूलाई मात्र टार्गेट गरेको थिएँ. तर यो यसरी भिडियो सर्कुलेट भयो कि मैले सम्पूर्णलाई नै एट्याक गरेको जस्तो देखियो र त्यसमा म नै जिम्मेवार छु, मलाई थाहा छ. त्यसको लागि फेरि पनि म माफी माग्न चाहन्छु. र जाँदा जाँदै म के भन्न चाहन्छु भने, मेरो लागि सम्पूर्ण नेपालीहरू एउटै हुन्. मेरो लागि युरोपियन कन्ट्रिज, गल्फ कन्ट्रिजका सम्पूर्ण जता पनि विश्वभरि छरेर बस्नु भएको छ सबै नेपालीहरू एक समान छन्. सबैलाई म एक समान रेस्पेक्ट माया गर्छु. र मलाई ज्ञात छ हाम्रा गल्फ कन्ट्रिजमा हाम्रो देश त्यागेर आफ्नो परिवारलाई सुनौलो भविष्य दिनका लागि कति मेहनत गरिरहनु भएको छ, दिन रात नभनिकन रगत पसिना कति खर्च गरिरहनु भएको छ भनेर. सो त्यही हो, म एकदमै अनुरोध गर्न चाहन्छु मेरो त्यो स्टेटमेन्टलाई तपाईँहरू सबैजनाले जेनरलाइज नगरिदिनु होला. र मबाट भुलचुक भएकै हो, गल्ती भएकै हो र म आगामी दिनहरूमा यसलाई सुधार्दै लानेछु. र तपाईँहरू सबैको कल्याण होस्. नमस्ते.